मंगलम गुरुदेवाय मंगलम प्राणदायिने मंगलम पूज्यपादाय मंगलम सत्यसायिने। सबै साईरामहरुमा अभिवादन टक्राउँदछु। साईराम, म आफ्नो केही भगवान बाबाको अनुग्रह बारे म केही अवगत होस् भन्ने हेतुले म बाँड्न चाहन्छु। साईराम, परिस्थितिमा अहिलेको यो विषम परिस्थितिमा यस्तो महामारी फैलिएको छ, यो कोरोना नामको रोगबाट विश्वमा यस्तो भयावह परिस्थितिमा आधुनिक विज्ञानले काम गर्न सकेन, मेडिकल विज्ञानले पनि काम गर्न सकेन। मैले भगवान बाबालाई सम्झे, सत्य साई प्रभु हजुर ब्रह्माण्ड स्रष्टा भइबक्सन्छ। ब्रह्माण्डका सम्पूर्ण सारा शक्तिको स्रोत हजुरबाट नै प्रभावित भएको छ। त्यसो भएको हुनाले प्रभु, यो रोगलाई रोक्नको निम्ति, यो रोग त्राण दिनको निम्ति मात्रै सक्षम भइबक्सिन्छ। प्रभु, हामी सबैको प्रार्थना अनुरूप म भगवान हजुरहरूलाई अनुभव बताउँछु। म कस्तो अवस्थामा कसरी पुट्टपर्तीमा पुगेँ। म पुट्टपर्तीमा पुग्दा 2030 साल फागुनको महिनामा म पहिलो पटक पुगेको थिएँ। मलाई एकदमै गाह्रो साङ्ग्रो परेको थियो र म त्यहाँ गएँ। म त्यहाँ जान साथै भगवान बाबाको बारेमा मैले त्यहाँ देखेँ। ओहो, विदेशीहरू पनि त्यत्तिकै छन्। सम्पूर्ण सारा संसारबाट फाटफुट मान्छे आएका छन्। म जहाँ गएको अवस्थामा पुट्टपर्तीमा अहिले कुनै पनि व्यवस्था थिएन, सडक थिएनन्, केही पनि थिएन। बाहिर 2-4वटा बाँसका टहराहरू थिए, त्यसमा यसो फाटफुटो साई सामग्री, फोटोहरू र रेकर्ड बेच्थे। यस बेलामा क्यासेटको पनि चलन थिएन। रोडतर्फ भन्ने हो भने झाँगै झाँग्थ्यो, ठुल्ठुला ढुङ्गाहरूको पहाडहरू थिए, त्यो कल्पना पनि गरेको थिएन। त्यस्तो अवस्थामा म सुरुमा पुग्दाखेरि भगवान बाबा शिवरात्रिको एक दिन अगाडि बेलुका म पुगेँ। भोलिपल्ट शिवरात्रिको महोत्सव पर्व भएको हुनाले मान्छे एकदम भिड थिए। त्यो भिडमा पनि म बसेँ, बल्ल बसेँ। म 8 लाइन पछाडि थिएँ। भगवानको चाहिँ सवारी भयो। पछि मलाई एउटा रोग, यस्तो रोगले आक्रान्त गरेको थियो। मैले भने, प्रभु, मलाई अरू के मनमा भने, यदि हजुर भगवान हो भने मैले धेरै आलोचना गरेँ, जानी नजानिकन। म हजुरकै सन्तान हुँ, मैले जानेर गरेको होइन। मलाई सामाजिक प्रभाव जे पर्यो त्यसैले मैले त्यस्तो आलोचना गर्नु पुगेको हुँ। क्षमा गर्नुहोस् भगवान, मलाई अरू केही पनि चाहिँदैन। मेरो यो मुखमा एउटा रोग थियो, त्यो चिलाउने स्किन डिजिज, त्यो मात्रै मलाई ठिक भएदेखि म आजीवन हजुरको छु। प्रभु, मलाई मेरो कुनै किसिमको पूर्वाग्रह छैन, रहँदैन भनेर मनमा मात्रै लिएको थिएँ। भगवान आएर मैले एउटा कापीमा लेखेको, त्यो लिएर भगवानले स्पर्श गर्नुभयो। च्याप्न पनि मैले पाइनँ, स्पर्श गरिदिनु भयो। बलिन्द्र आँसु छुट्यो मेरो। किन हो मलाई थाहा छैन। उहाँको त्यो पीत वर्ण, त्यो पहेँलो किसिमको भगवानले पोसाक पहिरी बक्सिएको थियो। त्यो भगवानको नीलवर्ण अनुहार देखेर, मलाई दिव्य मुहार देखेर मलाई यस्तो भयो। मैले हिक्क गरेर त्यो खुसीले आफूलाई थाम्नै सकिनँ। म रोएँ। त्यसपछि भगवान दर्शन दिँदै सवारी भयो र पछि माथि बरन्डामा गएर भगवानले दिव्य सन्देशहरू बक्सियो। दिव्य सन्देशमा म विश्व कल्याणको, तिमीहरूको कल्याणको निम्ति म अवतरित भएर आएको हुँ। अरू कुनै मेरो स्वार्थ छैन। म जे पनि गर्न सक्छु, जुनसुकै बेला जस्तोसुकै परिवर्तन पनि म गर्न सक्छु भनेर भगवानले आज्ञा भएको मैले सुने। त्यसपछि पनि मलाई कस्तो लाग्यो, म औषधिहरू खान्न अब भनेर मैले औषधि मिल्काइदिएँ चित्रावतीमा गएर। त्यो दिनदेखि मेरो सम्पूर्ण रोग मुखको मेरो क्योर भयो। मलाई सबैभन्दा ठुलो प्रभाव भगवानको अनुग्रह नै त्यही नै भयो। त्यसपछि मैले तुरुन्तै फेरि परिवार लिएर गएँ। 2 हप्ता पछि नै
परिवार लिएर जाँदाखेरि भगवान्ले अन्तर्वार्ता बक्स्यो। अन्तर्वार्तामा भगवान्ले मर्जी भएका कुराहरू प्रत्यक्ष मेरो सानो त्यो अहिले हात बाबाले त्यो अँगालो मारेको त्यो छोरो सानै थियो, घरमा त्यस्तो सानोलाई लान अस्जिलो हुन्छ भने नलगेको, मेरो सालीको जिम्मा छोडेर गएको मखनटोलमा, त्यसलाई ज्वरो आयो, नाउँ लिएर मर्जी भयो भगवान्ले, तेरो छोरा रूपेशलाई ज्वरो आयो, 4 दिन भइसक्यो, दुध पनि खान गाह्रो मान्न थाल्यो। डाक्टर कहाँ देखाउँदा हस्पिटलाइज गर भनेर भन्यो डाक्टरले। लिने मान्छेलाई अस्जिलो भयो र हस्पिटलाइज गर्नलाई साह्रै सकस पर्यो, के गर्ने कसो गर्ने, म हेरिदिन्छु, अब ठिक तेरो छोराले दुध पनि खान्छ भनेर मर्जी भयो। तर मलाई विश्वास लागेन। भगवान्ले मर्जी मैले नोटबुकमा नोट गरेर टिपेँ। घर पछि फर्केर सबै कुरा बुझ्दाखेरि त सत्य घटना रहेछ। भगवान्ले जे मर्जी भयो त्यो शब्द रहेछ। त्यसपछि मलाई पश्चाताप भयो, मैले किन उही विश्वास गर्न सकिनँ भगवान् भनेर। त्यसपछि एकपछि अर्को गरेर म पुट्टपर्ती जान थालेँ, मान्छेहरू लिएर जान थालेँ, सबै मानिसहरू, अनि बाबालाई कराउन थालेँ। म यसरी मान्छे लिएर आएको छु काठमाडौँबाट। त्यहाँ बोल्न कराउन पाइँदैन थियो, तर मलाई किन हो भित्रदेखि नै भावना त्यो आएर स्वामी भनेर म कराउँथेँ। कराएको छु, यसरी मान्छे लिएर आएको छु नेपालबाट, स्वामी नेपालीहरू आएका छन् स्वामी भनेपछि कहिलेकाहीँ यसो हेरेर कतिजना तिमीहरू पनि मर्जी हुन्थ्यो, यतिजना भन्दा स्वामीको कोठा सानो छ भनेर हाँसेर सवारी हुन्थ्यो। अनि मलाई आश्वस्त लाग्थ्यो भगवान्ले बोलाउनुहुन्छ अब भनेर। तर मसँग गएको साईरामहरू कोही कता छिन्न भिन्न धैर्य तोडेर जानुभयो। जो मसँग बस्नुहुन्थ्यो उहाँहरूले मसँग अन्तर्वार्ता पनि पाउनुभयो। त्यस्तै क्रमले गर्दा गर्दै त्यसरी जान नभ्याएर पछि रेलको डब्बा नै रिजर्भ गरेर हामीले भारतीय राजदूतावास मार्फत, त्यो बेलामा साह्रै कडा थियो, एउटा क्यामेरा पनि लान पाइन्न थियो, एउटा चाइनिज सामान पनि लान पाइन्न थियो। त्यस्तोको लागि सारा ब्याङ्क ग्यारेन्टीहरू दिएर सबै गरेर यताबाट चाहिँ लिएर जानु पर्थ्यो। सबै बोगीभरि मान्छे लिएर म जान्थेँ। गएपछि गरी भगवान्को उसमा अरू साईरामहरू कोही चाँडै फर्कनु भयो, कोही के गर्नुभयो, कोही कृष्ण मुरारी साईरामसँग बस्ने बाबालाई भेट्नुपर्छ भन्नुभयो, त्यो उहाँकै लीला होला। बस्नुभयो, बस्ने साईरामहरूले फेरि अन्तर्वार्ता पाउनुभयो। पाएपछि यस्तो आनन्द भयो। भगवान्ले अन्तर्वार्तामा विशेष अनुग्रह गरेर शिरमा हात राखिदिएर आशीर्वाद दिएर विभूति सृष्टि गरेर सबै साईरामहरूलाई लगाइदिने गरिदिएपछि त जस्तो प्रभुको दर्शन पाएर त्यो दिव्य अनुग्रह पाएर हामी मुग्ध भयौँ। त्यसपछि धमाधम मान्छेहरू बढ्न थाले। म पनि जाने भन्न थाले। काठमाडौँमा आएर दिल्ली बजार केन्द्र एउटा मात्रै थियो। त्यसो भएमा त्यो केन्द्रमा आएर सबै कुरा थाहा पाएपछि त्यस्तो भयो। त्यही सन्दर्भमा जाँदा जाँदा भगवान् कहाँ यस्तो भिभिआइपी मानिसहरू विदेशबाट आएको पनि देखियो। सारा सब देखियो, राष्ट्रपतिदेखि लिएर प्रधान न्यायाधीशदेखि लिएर अमेरिकाका सिनेटरदेखि लिएर सारा सब ठुल्ठुला मान्छेहरू पनि आएको देखियो। नतमस्तक भगवान्को अगाडि एकदम शरण अनुशासित भएर एकदम वरन्डामा बसेर उनीहरूले भगवान्लाई प्रे गर्थे। बाबाले कसैलाई अन्तर्वार्तामा पनि बोलाउनुहुन्थ्यो। त्यसपछि पर्व आयो, हरेक किसिमको पर्वहरू आउँदा आउँदै भगवान्ले त्यहाँ दिव्य लीलाहरू पर्वमा पनि त्यस्तै गरिबक्छन्। त्यो 1985 को विश्व सम्मेलन भयो त्यहाँ। त्यो विश्व सम्मेलनमा अद्भुत किसिमको 16-17 लाख मान्छे त्यो पुट्टपर्ती जस्तो गाउँ, अविकसित गाउँमा मान्छे आउने भए। कसरी खानपिन दिने, के गर्ने, कसो गर्ने भन्दा भगवान्ले तिमीहरू चिन्ता नगर। त्यो बेलामा कुटुम्ब राव हुनुहुन्थ्यो इन्चार्ज। नगर तिमीहरू, साईको भण्डार कहिले पनि खाली हुँदैन भनेर भगवान्ले आज्ञा भयो। नभन्दै कुनै दिन पनि एकजनालाई पनि खाना कहिले पनि तलमाथि भएन, जहिले पनि भाँडामा खाना भइराख्ने त्यस्तो किसिमको दिव्य चमत्कार भगवान्को अनुग्रहबाट त्यहाँ देख। त्यस्तै हुँदा भगवान्ले मर्जी भयो। हेर, मानिस भएर मानिसले मानिसप्रति प्रेम गर्नुपर्छ, मानिसले मानिसलाई सहयोग गर्नुपर्छ। मानवले किन जन्म लिएको त भन्दा मानिस एउटा चाहिँ सामाजिक प्राणी भएको हुनाले समाजबाट ऊ परिपोषण हुन्छ। समाजकै सेवामा लाग्नुपर्छ, व्यक्तिगत हितको निम्ति लाग्ने होइन भनेर भगवान्ले मर्जी भयो। अनि मैले बिस्तारै बुझ्दै गएँ। ओहो, भगवान्को अभूतपूर्व दिव्य शान्ति मानिसहरूमा परिवर्तन भयो। म त्यो बेलामा चुरोट पनि खान्थेँ, म मांसाहार पनि गर्थेँ,
म अरू ड्रिङ्कसिङ चाहिँ म गर्दैन थिएँ, त्यस्तो थियो। र म दसैँ तिहारमा तास सास पनि खेल्थेँ, कौडा पनि खेल्थेँ। जब भगवान्ले चाहिँ मलाई त्यहाँ त्यस्तो आज्ञा भएपछि बिस्तारै मेरो त्यो सबै कुरा छुट्दै गए। आज कैयौँ वर्ष भयो मैले त्यस्तो किसिमको कुनै आफ्नो खानपिनमा आचरणमा त्यस्तो केही पनि गरेको अनुग्रहले यति मेरो घर परिवारमा यस्तो यस्तो किसिमको भगवान्को अनुग्रह भयो। जुन जुन बेला मलाई सङ्कट पर्यो त्यही बेला भगवान्ले मेरो श्रीमतीलाई पुष्पलता नेपाललाई पनि सपनामा दर्शन दिएर म छँदैछु नि, चिन्ता गर्छेस्, तेरो श्रीमान आउँदैछ, तेरो श्रीमानलाई फोटो पठाइदे, म त्यो फोटोमा अटोग्राफ दिएर पठाउँछु भनेर पनि सपना दिनुभयो भगवान्ले। यही अलि लामो थियो, पहिले टाचल केन्द्र यहीँबाट सुरु भएको हो, थियो 14-15 फिट लामो थियो। त्यहाँ उता बसेर खिचेको फोटो, त्यो फोटोमा चाहिँ बाबाले अटोग्राफ गरिदिएको फोटो मैले त्यहाँ भित्तामा राखेको छु। अनि मलाई पत्यार पनि लागेन, सपनामा यस्तो यस्तो कुरा गर्छन् मेरो मिसेसले, के हो यो नि त भनेर। तर मैले फोटो लिएर यहीँ लिएर जान साथ मसँग 3 जना हुनुहुन्थ्यो, 2 जना समेत। अन्तर्वार्ता हाम्रो राजा आएको बेलामा 1979 जनवरी 22 तारिक, मलाई 29 तारिक इन्टरभ्यू बक्स्यो। यत्रो उहाँले साइन पेन त आफैले ठिक गरिराख्नु भएको छ, उहाँले त साइन पेन आफैले ठिक गर्नुभएको छ। फोटो दिनासाथ उहाँले अटो गरिहाल्नुभयो। सानो टुक्रो डब्लुको एक टुक्रा भगवान्को दिव्य पोसाकमा पनि लाग्यो। मैले प्रभु पोसाकमा लाग्यो भन्दा नगरा चुप लाग भनेर मर्जी भयो, फोटो अटो गरेर मलाई बक्स्यो। त्यस्तो भगवान्को म कसरी वर्णन गर्न सक्छु र। भगवान्ले मरेका दिने, अस्वस्थ भएर डाक्टरले अब उपचारलाई नयाँ जीवन पुनर्जीवन दिने। एकजना हुनुहुन्थ्यो गोविन्द मेहता भन्ने, उहाँको मुटुको चारैवटा भल्भ बिग्रिसकेको, त्यस्तो मुटुको भल्भ बिग्रेको गोविन्द मेहता भगवान बाबाले बचाइदिनु भयो। उहाँलाई हो अमेरिकाको डाक्टर आउँदैछ भोलि, तेरो अपरेसन भोलि हुन्छ भनेर। अनि भोलिपल्ट डाक्टरले भन्दाखेरि ओहो, बाबाले भन्नुभयो सुपर हस्पिटलमा गएर यसलाई ब्लड नदिनु कसैको पनि, ओपन हार्ट सर्जरी गर्ने, 4वटा भल्भ नै सब रिमुभ गर्नुपर्ने, तर कसैको ब्लड नदे भन्नुभयो भगवान्ले। यो बडो भगवान्को अनुग्रहमा पनि एउटा विशिष्ट श्रेणीको अनुग्रह। अनि डाक्टरले त्यसो भए हामीले त कसरी गर्ने, हामी त समर्थ हुँदैनौँ स्वामी गर्न। त घरमा ब्लड म मेरो शरीरबाट सप्लाई गर्छु, गर्ने काम तेरो हो, अरू काम मेरो हो भनेर भगवान्ले, त्यसरी उसको अपरेसन भयो। यो हजारौँ मानिसलाई थाहा भएको कुरा, उहाँ अहिले पनि जीवित हुनुहुन्छ। त्यसो भएको हुनाले यस्तो यस्तो घटना त मैले कति देखेँ, कति दिव्य घटनाहरू। म त्यसैको आधारमा अहिले म के भन्छु भने, यो विश्व ब्रह्माण्डमा अहिले जो हामीलाई महामारी भइराखेको छ, भगवान सत्य साई बाबा बाहेक अरू कसैले पनि, कसैको अनुग्रहबाट पनि यो अलिकति पनि यताउता हुन सक्दैन। हामीले यसलाई बुझेका छैनौँ। यो भयङ्कर भयावह स्थिति आउन पनि बेर छैन। तर हामी सत्य साई सङ्गठन बाबाले हामीलाई दिनुभएको कारण अहिले मैले बुझ्दै आएको छु। किन सत्य साई सङ्गठन आफ्नो नाम गाँसेर भगवान्ले बक्स्यो। यो पृथ्वी अहिले पृथ्वीभरि जताततै सत्य साई सङ्गठन छ। हामीले भन्ठान्छौँ नेपालमा मात्रै होला भनेर, होइन हजुर, सयौँ राष्ट्रमा सत्य साई केन्द्रबाट, साई सङ्गठनबाट, साई सङ्घका सेवा दलहरूले सेवा गर्दैछन् सम्भव भएसम्मको भगवान्को अनुग्रहले, कृपाले। जताततै अहिले सत्य साई भजन गुन्जिएको छ पृथ्वीभरि। कसैले साईको नामबाट गर्छन् त कसैले अर्कै भगवान्को नामबाट गर्छन्। जुनसुकै नामबाट गरे पनि पुग्ने उही साईकै हो, उहाँ नै मर्जी भएको छ। 33 कोटी देवता भन्दा पनि म माथि भएर म आएको छु, उनलाई पनि खटन पटन गर्ने किसिमले। यो अवतार त्यस्तो अवतार हो। त्यसो भएको हुनाले तिमीहरूले कल्पना पनि गर्न सक्दैनौ। विश्वास गर, मलाई जाँच्ने कोसिस नगर, मलाई एक्सपिरियन्स गर, मलाई एक्सपेरिमेन्ट गर्ने कोसिस नगर। तिम्रो क्षमताभन्दा बाहिरको कुरो भगवान्ले आज्ञा भयो र फलानु वैज्ञानिकले यसरी एक्सपेरिमेन्ट गर्दा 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 गर्दा
आखिरमा आएर उसले ईश्वर नै रहेछ, ईश्वरै भनेर सरेन्डर, कुन चाहिँ त्यस्तो वैज्ञानिक देख्यौ तिमीले जसले ईश्वरप्रति सरेन्डर गरेन भनेर भगवानले दिव्य प्रवचनमा पनि मर्जी भयो। र यो हामीलाई हाम्रो सङ्गठनको प्रमुख मार्गदर्शक बहादुर कार्कीज्यूबाट पनि अहिले लेखिएको एउटा किताब छ, नाम उहाँको तर भगवान बाबाले लेखिदिनु भएको। उहाँले पनि हामीलाई चाहिँ मार्गदर्शन गर्न त्यो किताबद्वारा पनि दिनुभएको छ। यी बाबाका प्रवचनको उद्गत गरिएको छ ठाउँ ठाउँमा। अनि यस्तो अद्भुत भगवानको लीला र यो शक्ति अहिले पृथ्वीमा छँदै हामी सबले आराधना गरेर भगवान सत्य साई बाबालाई नै प्रार्थना गर्यो भने उहाँले यो छुड्की भगवानले यस्तो दृष्टि मात्रै दिने बित्तिकै यो रोगलाई निर्मूल गर्न सकिबक्सिन्छ। अरू कुनै पनि उपाय छैन। हेरिबक्सियोस् त संसारमा अहिले अत्यधिक विकसित राष्ट्रहरूको कस्तो हालत भइरहेको छ, के गरौँ कसो गरौँ भइरहेको छ। छटपट मानिसहरूले चाहिँ जीवन गुमाइरहेका छन्। त्यसो भएको हुनाले हे प्रभु हामीलाई सद्बुद्धि बक्सियोस्। हामी मानवले आफैले निम्त्याएको कारणले गर्दाखेरि, आफैले गरेका कारणले गर्दाखेरि यो हामीले सङ्कट भोगेको हौँ। भगवानले बेला बेलामा हामीलाई दिव्य प्रवचनमा पनि यसरी सतर्क गराइबक्सेको थियो, तर हामीले बुझेनौँ त्यो कुरा, हामीले टेरेनौँ त्यो कुरा। त्यसो भएको हुनाले एक्कासी हामीले यसको चाहिँ सामना गर्नु परिरहेको छ। अब हाम्रो क्षमताभन्दा बाहिर छ प्रभु, हजुर बाहेक हाम्रो कोही पनि छैन, हजुरबाट नै हुनुपर्छ यो सबै। हामीलाई क्षमादान गरेर भगवान सद्बुद्धि बक्सोस् विश्वका सम्पूर्ण मानवलाई भनेर म फेरि अन्तस्करणदेखि भगवानलाई, म विश्वरूप भएको कारणले तिमी पनि म हुँ, म पनि तिमी हौ। त्यसो भएको हुनाले मेरै तिमीहरू सब रूप हौ। मेरो सत्यसाई सङ्गठनलाई तिमीहरूले राम्रोसँग बुझ। सत्यसाई सङ्गठनबाट नै तिमीहरूले चाहिँ सारा सब आफ्नो मार्ग तय गर्न सक्छौ। त्यो सङ्गठनलाई बुझेनौ भने, विचलित भयो भने तिमीहरूले अमूल्य जीवनको समय बर्बाद गर्नेछौ। सङ्गठनले दिएको निर्देशन अनुसार सत्यसाई सङ्गठनलाई गहिरिएर तिमीले स्मरण गरेर चिन्तन गरेर मलाई सम्झ, म तिमीलाई मार्गदर्शन गर्छु, म स्वयं पनि आएर तिमीलाई मार्गदर्शन गर्छु भनेर भगवानले कति ठाउँमा मर्जी भएको छ। म हजुरहरूलाई एउटा फेरि स्मरण गराउँछु। यहाँ भगवानले 2002 जुलाई 22 तारिकमा बक्सिएको प्रवचन, अन्तर्राष्ट्रिय सेवा सङ्गठनलाई बक्सिएको प्रवचनमा भगवानले सारा सब स्पष्ट गरेर आज्ञा भएको छ। त्यो जसलाई बाँकी भगवानले यो कुरा, यस्तो सङ्गठन त अन्त कहीँ पनि छैन न पहिले। त्यसो भएको हुनाले अहिले अन्त पनि कहीँ छैन, पहिले पनि थिएन। बाबा भन्नुहुन्छ हेर यो यस्तो अवतार हो, यो अवतारले गर्न नसक्ने कुरा केही पनि छैन। खालि तिमीहरूले समर्पण भएर सबै मेरा रूपहरू जति छन्, म भएका सब मानवहरू सब म नै हो, त्यो मेरो नै रूप हो। त्यसो भएको हुनाले सबलाई तिमीले प्रेम गर, मलाई सम्झेर। कसैले आलोचना गर्यो भने त्यो मलाई नै आलोचना गरेको जस्तो हुन्छ, त्यसो नगर। अब मेरो लीलाहरूको बारेमा तिमीले थाहा पाएकै छौ, बुझेकै छौ, पढेकै छौ, देखेकै छौ। म कति तिमीलाई के कति मात्रै भनौँ, एउटै कुरा भन्यो भनेर कति मान्छेले त्यसो भन्छन्। एउटै कुरा भन्दा त तिमीहरू गर्न सक्दैनौ। मैले नयाँ नयाँ अरू 10वटा कुरा भने तिमीहरू त्यो माल हेर्नसम्म पनि हेर्दैनौ, सुन्नसम्म पनि सुन्दैनौ। त्यसो भएको हुनाले हेर तिमी भित्र पनि त्यही तत्त्व छ, मै बसिया, त्यसलाई चाहिँ तिमीहरूले गर। सबको सेवाको भावना लिएर हिँड। जुनसुकै ठाउँमा पनि सेवा सधैँ तिम्रो अगाडि भइराखेको हुन्छ। त्यो सेवा गर्दाखेरि तिमीले कुनै किसिमको पनि केही त्यसबाट आशा गर्यौ भने त्यो सेवा फेरि निष्फल हुन्छ। त्यसो भएको हुनाले सेवा भगवानलाई सम्झेर गर। म स्वयंलाई त तिमीले सेवा गर्नु पर्दैन, म त परिपूर्ण छु, मेरो के सेवा गर्छौ। कोही कोही भन्छन् मैले भगवानको सेवा गरेको भनेर। भगवानको होइन, त्यो तिमीले म जस्तै अरू मानवलाई भगवान सम्झेर गर्ने सेवा नै त्यो मगा आउने हो। त्यसो भएको हुनाले म आफै तिमीहरूद्वारा गराउन चाहन्छु, किनभने तिमी मेरो सङ्गठनमा सदस्य हुनु पाउनु नै तिमीहरू, मेरो सङ्गठनमा सदस्य हुनु र म कहाँ पुट्टपर्तिमा प्रशान्ति निलयमा आउनु र मेरो नाम स्मरण गर्नु तिम्रो पूर्वजन्मदेखिको संस्कारको सञ्चित कर्मले भएको हो। त्यो अहिले तिमीले आउँछु भनेर आएको होइन भनेर भगवानले डाक्टर DJ गादियाको उदाहरण दिनुभयो। एकचोटि बोल्दा बोल्दै डाक्टर गादिया भन्नु
यहाँ फोटोमा हुनुहुन्छ। उहाँलाई चाहिँ तेरो हजुरबाउ काका दीक्षित मेरो सिर्दीको रूप अवतारमा मेरो भक्त थियो, तेरो बुवा मसँग व्हाइटमा 29 वर्ष बस्यो भनेर भगवान्ले त्यसैको छोरा त होस्, त्यसैले तँलाई मैले चाहिँ डाक्टर पढाएर उता विदेशमा पठाउनु परेको कारण पनि त्यही भएर हो भनेर भगवान्ले उसलाई सबको अगाडि भनिदिनु भयो भने त्यस्तै अरूहरूलाई पनि भन्नुभयो तिमीहरू पनि कम छैनौ, सबैको त्यस्तै छ संस्कार, त्यसैले यहाँ आउनु पाएका छौ। गादियाको मात्रै होइन, तिमीहरू सबको पनि केही न केही त्यस्तै संस्कार छ पूर्वजदेखिको। त्यसो भएको हुनाले त्यो संस्कारको प्रतिफलले तिमीहरू अहिले मेरो दर्शनमा आउनु पाएका हो, त्यसै आउनु पाएका छैनौ। यो दर्शनलाई तिमीहरूले साधारण नठान। हेर अहिले जस्तो सुकै आपद विपदमा पनि भगवान सत्य साई बाबा अगाडि आउँछ, तिम्रो प्रार्थना मात्रै ठिक हुनुपर्छ। त्यसो भएको हुनाले तिम्रो प्रार्थनाको प्रतिफल सत्य साई सङ्गठनलाई तिमीले चाहिँ कसरी सम्झन्छौ भन्ने कुरो मात्रै फरक पर्छ। सत्य साई सङ्गठन भनेको कुरो सिधा मान्छेले सिधै आफ्नो चाहिँ मोक्षको गति प्राप्त गर्ने त्यो एउटा स्वर्गीय द्वारभित्र पस्ने ठाउँ हो त्यो। त्यसो भएको हुनाले सत्य साई सङ्गठनमा सदस्य भएर व्यक्तिगत लाभ लिने, सत्य साई सङ्गठनमा सदस्य भएर कसैप्रति ईर्ष्या राख्ने, सत्य साई सङ्गठनमा सदस्य भएर कसैपट्टि जेलसी गर्ने, ईर्ष्या गर्ने, रिस गर्ने, डाहा गर्ने त्यस्तो गर्नु हुँदैन। त्यो गर्यो कि मलाई एकदमै आघात हुन्छ, मलाई कष्ट हुन्छ, मलाई दुःख हुन्छ, किनभने सङ्गठन मेरो हो, मैले दिएको हो, मैले तिम्रो निम्ति दिएको हो, मलाई त के को चाहिन्छ र? म त सर्वसम्पन्न छु, चारैतिरबाट सम्पूर्ण सृष्टि मेरै हो, मेरो इच्छाले मैले सृष्टि गरे हो। त्यसो भएको हुनाले तिमीहरूले सङ्गठन मार्फत मलाई सदा सर्वदा अग्रज राखेर तिमीले समर्पण गरेर भावले गर, तिम्रो सहायता गर्न म जहाँ पनि सँगसँगै नै आइराखेको हुन्छु। तिमीले यति विश्वास गर, म त्यस्तो तिमीले चाहिँ विश्वासै नगरिकन यसो उसो भनेर चाहिँ त्यसो पनि नभन। तिमी मेरो सङ्गठनमा बसेर सङ्गठनात्मक रूपबाट तिमीले सबैसँग युनिटी गरेर आएर तिमीले गरेको सेवामा म सधैँ सम्मिलित हुन्छु, मैले नै स्वीकार गर्छु त्यो सेवा पनि, र त्यसलाई गाह्रो साङ्ग्रो जे पर्छ म तिमीलाई सहयोग गर्छु भन्नुहुन्छ भगवान्ले। भने यस कहाँबाट पाउनु? अहिले भर्खर त हो भगवान्ले भौतिक शरीर छोड्नु भएको, धेरै त भएको छैन नि। मैले कैयौँ पटक भगवान्को चाहिँ अन्तर्वार्ता पाएँ। भगवान्को अन्तर्वार्ता पाउँदाखेरि मैले हजुर फेरि मेरो ममकारको कुरा गरे होइन, मैले एकपटक भनिनँ सबैलाई अगाडि बस्नुहोस् तपाईँहरू भनेर पठाउँथेँ, भन्नुहोस् तपाईँको के छ, तपाईँको के छ, तपाईँको चाहिँ बाबा छ। उहाँहरू भन्नु कुरा साधारण कुरा, कोही भन्नुहुन्थ्यो मेरो छोरालाई भिसा लागोस्, कोही भन्नुहुन्थ्यो छोरीको बिहा भए हुन्थ्यो, के भन्नुहुन्थ्यो, त्यस्तो कुरा गर्ने होइन भगवान्सँग। पछि मैले बुझेँ, 8 वर्षसम्म त म पनि विचलित भएँ हजुर। त्यसपछि मैले बुझेँ भगवान्सँग त केही माग्नै पर्ने रहेछ। भगवान् त सर्वान्तर्यामी, हामी उहाँको शरणमा परेपछि त भगवान्ले हामीलाई त्यसै जे गर्नुपर्छ गरिबस्दो रहेछ। हामी त थाहा पाउँदैनौँ नि, हामी त मकलमा बढिया आगो देखेपछि बामेश्वरहरू छुन जान्छौँ बच्चाको बेलामा, तर भगवान्ले त त्यो हेरिरहनुहुन्न नि। हामी त्यस्तै हो। त्यसो भएको हुनाले हामीले ईश्वरलाई हामीलाई सद्बुद्धि दिनुहोस् प्रभु। अहिलेको यो सङ्क्रमण काललाई भगवान् रोकिदिबक्स्योस्, रक्षा गरिदिबक्स्योस्, मानवको कल्याण गरिबक्स्योस् प्रभु भगवान्। मलाई आज यो सुअवसर दिएर सत्य साई केन्द्र टाचलबाट हामीलाई अनुग्रहपूर्ण भगवान्कै कृपाले यो यस्तो केही न केही भगवान्को चाहिँ उद्धारको बारेमा प्रकाश पार्ने र यो कोरोना भाइरसको बारेमा शान्तिको लागि प्रार्थना स्वरूप यो हामीले यस्तो किसिमको चाहिँ एउटा प्रत्यक्ष गर्न पाउनु, म सत्य साई केन्द्र भगवानमा दण्डवत प्रणाम गर्दै सत्य साई केन्द्र टाचाल आभार व्यक्त गर्दछु। धेरै धेरै हृदयदेखि नै म आभार व्यक्त गर्दछु। हामी सबैले भगवान् बाबाको चाहिँ अनुग्रह प्राप्त गर्न सकेका छौँ, गर्छौँ, केही चिन्ता लिनु पर्दैन। अनुग्रह सबमा बराबर सूर्य नारायण उदाएको घाम जत्तिकै झल्ल हुन्छ। तर हामीले ढोका लाएर भित्र बस्यौँ भने त त्यो हाम्रो दोष, भगवान्को दोष होइन। त्यसैले प्रभु भगवान् हामी सबैलाई सद्बुद्धि बक्स्योस्। अहिलेको यो महामारी रोक्ने हजुरले मात्रै सके बक्सिन्छ, अरू कसैको केही छैन। प्रभु मानवलाई बचाइबक्स्योस् भगवान्, र मानवलाई सद्बुद्धि बक्स्योस् भगवान्। ओम